नमस्ते हजुरहरूलाई चाहिँ मैले टिकटकमा एकदम ट्रेन्ड भइरहेको 1 भिडियो 6 फोटोवाला भिडियो चाहिँ बनाउन सिकाउँदैछु। त्यसको लागि चाहिँ हामीलाई यो हाम्रो क्यापकट भन्ने एप चाहिन्छ। यो चाहिँ प्ले स्टोरमा मजाले पाइन्छ, त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। धेरै स्पेस पनि लिँदैन, थोरै स्पेस लिन्छ। यसभित्र जानुहोस्। पहिला यसभित्र गइसकेपछि न्यू प्रोजेक्टमा जानुहोस्। यहाँ तल चाहिँ जति पनि प्रोजेक्टहरू छ गरिसकेको छ अथवा भइरहेको थियो तिनीहरू आउँछ भने न्यू प्रोजेक्टमा जानुहोस्। न्यू प्रोजेक्टमा गएर नामैले भनेको छ 1 भिडियो 6 फोटोज भनेर, त्यसैले एउटा भिडियो चुज गर्नुहोस्। एउटा भिडियो अनि मैले केही फोटोहरू 6वटा फोटो चुज गरेँ। 1 2 3 4 5 6 6वटा भिडियो फोटोहरू चुज गरेर एड गरेँ। मैले एड गरिसकेपछि यसरी आउँछ। यसमा सधैँभरि सम्झिने सुरुको स्टार्टिङ भिडियो एउटा चाहिँ त्यसको 7 मिनट राख्नुपर्छ, 7 सेकेन्ड राख्नुपर्छ। अरू सबै 0.6 सेकेन्ड 0.6 सेकेन्ड राख्ने सबै फोटोहरू यो सुरुकोलाई यसमा थिच्नुहोस् अनि त्यसपछि यसमा थिचेर एडिट गर्नुहोस्। 9808 चाहिँ 7 सेकेन्ड राख्ने र अलिकति आउट गरौँ। 7 सेकेन्ड 5 5.3 5.5 6 ओके कति भयो यसरी 7 सेकेन्ड बनाउनु। त्यसपछिको फोटो लिउँ। त्यसपछिको फोटोलाई तपाईँले अलिकति जुम गरौँ। यो फोटोलाई पनि एडिटमा थिच्नुहोस् र यो भनेको 0.6 सेकेन्ड बनाउनु। 0.6 भयो। यो फोटोलाई नि बनाउनु पर्छ। सेकेन्ड फोटोलाई पनि 0.6 बनाउनु पर्यो। 0.6 बनाउनुलाई अलिक फोटो उता लाग्नु पर्यो। 0.3 4 5 6 0.6 यो पनि भयो। यसलाई पनि 0.6 बनाउनु पर्छ हामीले। 0.6 ओके 0.2 3 4 5 6 भयो। यो फोटोलाई पनि हामीले 0.6 बनाउनु पर्यो। 0.6 यसलाई पनि यो लास्ट फोटो सबैलाई 0.6 बनाउनु पर्छ। 0.36 भयो। यसलाई पनि 0.6 बनाउनु पर्छ है त। 0.6 यसरी बनाइसकेपछि यो भिडियोमा साउन्ड होला। तपाईको भिडियो प्ले गर्दा भिडियोमा साउन्ड छ, त्यसैले भिडियोमा क्लिक गर्नुहोस्। क्लिक भयो र भोल्युममा क्लिक गर्नुहोस्। 0 बनाउनुहोस् भोल्युम। त्यो भइसकेपछि सबै कुरा क्लियर भयो। अब यसमा तपाईको ट्रेन्डिङ म्युजिक राख्नु पर्यो हामीले। त्यसको लागि एड अडियो गर्नुहोस् अनि एक्सट्र्याक्टेडमा जानुहोस्। एक्सट्र्याक्टेडमा यो मैले भिडियोको लिङ्क दिएको छु, त्यसबाट डाउनलोड गर्न सक्नुहुन्छ। यो 10 सेकेन्डवाला भिडियो। यसलाई इम्पोर्ट साउन्ड ओन्ली गर्नुहोस्। हो यस्तो भइसकेपछि यो यताबाट होइन, तपाईको सुरुदेखि नै राख्नुहोस्। सुरुदेखि राखिसकेपछि प्ले गर्दा यो भिडियो चाहिँ कम्प्लिटली बन्यो तपाईको। यसमा तपाईले सम्झिनुपर्ने कुरा के छ भन्दाखेरि यसमा चाहिँ जति टाइम भनेको छ सुरुको 7 सेकेन्ड्स 0.9 अनि त्यसपछि चाहिँ 0.6 0.6 0.6 0.6 फोटोहरू सबैलाई 0.6 राख्नु भयो भने मात्र मिल्छ। अरू कन्डिसनमा चाहिँ ठ्याक्क बिट अनुसार चाहिँ तपाईको फोटो डिस्प्ले हुँदैन। हस् धन्यवाद। यसरी चाहिँ तपाईले यो 1 भिडियो 6 फोटोज ट्रेन्डिङ भिडियो छ यो जुन टिकटकमा त्यो बनाउन सक्नुहुन्छ। हस् धन्यवाद।